Nabil Kitab Jatra 2077, celebrating the power of word. नविल किताब जात्रा सेलिब्रेटिङ द पावर अफ वर्ड्स। किताब यात्रा नाम नै रोचक छ, यसको संरचना पनि रोचक छ। उत्साही युवाको टिम छ। किताब यात्रा फाउन्डेसनले विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। यसको एउटा उदाहरण हो किताब जात्रा 2077। पठन संस्कृतिलाई हाम्रो जीवनको अभिन्न अङ्ग बनाउने यात्रामा किताब जात्रा अगाडि बढिरहेको छ। किताब जात्रा 2077 को उद्देश्य के हो? यसले क्षणिक बौद्धिक विलास मात्रै दिन्छ वा दीर्घकालीन लक्ष्य पनि छ? यो किन स्थापना गरिएको हो, आयोजना किन गरिएको, यस्तै कुरामा प्रकाश पार्नका लागि किताब जात्राका फेस्टिभल डाइरेक्टर तथा किताब यात्राका चेयरम्यान ऋषिराम अधिकारीज्यूलाई म अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nabil Kitab Jatra 2077, celebrating the power of word. नमस्कार, नबिल किताब जात्रा 2077 को यो पावन मञ्चमा यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म आफैलाई खुसी लागेको छ। र हामीले यो किताब जात्रा भन्ने जुन प्लेटफर्म हामीले निर्माण गर्दै गर्दाखेरि अथवा हामीले पछिल्लो समयमा हामीले यो 3 वर्ष अनवरत रूपमा यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथमा हामीले स्टार्ट गर्दै जाँदाखेरि हामीले फिजिकल रूपमा हामीले प्रोग्रामहरू तपाईलाई पाठकलाई, लेखकलाई, समालोचकलाई, अर्थशास्त्रीहरूलाई, उद्यमीहरूलाई एउटा प्लेटफर्ममा एउटा बोल्ने अथवा त्यहाँ एक्सपिरियन्स सेयर गर्ने र सँगसँगै त्यसलाई एउटा ब्रिजिङको रूपमा चाहिँ एउटा काम गर्ने एउटा चाहिँ हामीले वातावरण निर्माण गर्ने एउटा परिकल्पना गऱ्यौँ। र त्यसको स्वरूपमा हामी तेस्रो संस्करणमा छौँ यो किताब जात्रा। र हामीले यो पटक पनि किताब जात्रा गर्ने कि नगर्ने भन्ने एउटा अन्योलतामा पनि हामी चाहिँ बसिरहेका थियौँ। हाम्रो टिमहरूसँग पनि त्यो किसिमको चाहिँ हाम्रो डिस्कसन भइराख्दाखेरि र यो पेन्डेमिकमा एउटा मास लेभलमा जानको लागि र यो डिजिटल प्रविधि युक्त तरिकाले हामी अगाडि बढ्नुपर्छ जस्तो लागेर चाहिँ हामीले सरसल्लाह गर्दै जाँदाखेरि, धेरैजनासँग हामीले सल्लाह लिँदै जाँदाखेरि हामीले फेरि टेलिभिजनमा पनि एउटा तरिकाले हामीले यो प्लेटफर्मलाई चाहिँ एउटा इस्टाब्लिस गर्नुपर्छ र टेलिभिजनमा हामीले कति धेरै कार्यक्रमहरू हामी हेर्दै आइरहेका छौँ, रियालिटी सोहरू हेर्दै आइरहेका छौँ। त्यस्तै किताब जात्रा अथवा किताबसँग रिलेटेड भएका कुराहरूलाई पनि एउटा मास लेभलबाट त्यो दूर दराजमा बसेका व्यक्तिहरूलाई जुन किसिमले हाम्रो हिजोको दिनमा प्रोग्रामहरूमा अथवा अन्य कुनै गोष्ठीहरूमा, कार्यक्रमहरूमा, महोत्सवहरूमा आउन नसक्नुभएका त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ त्यो प्लेटफर्ममा कनेक्टेड गराउन सक्छौँ भन्ने हिसाबले हामीले योपालि AP1 HD टेलिभिजनसँग सहकार्य गरेर हामीले यो पटक नबिल किताब जात्रा हामीले अहिले सञ्चालन गर्दैछौँ। पाठकहरूलाई किताब र सँगसँगै त्योसँगै हामी युवावर्गहरूमा पनि एक किसिमको नैराश्यता छाइरहेको अवस्थामा यो कोरोनाको कहरको कारणले गर्दाखेरि पनि हामीलाई धेरै एकदम त्यो अवस्था नै प्रतिकूल भइरहेको अवस्थामा त्यसलाई कसरी अनुकूलतामा बदल्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। र यो किताब जात्रा नै किन भनेर चाहिँ हामीले अनेकौँ प्रश्नहरू आइरहँदाखेरि हामीले के भन्न चाहन्छौँ भने किताब एउटा मानकको रूपमा हामीले यसलाई स्थापना गर्न खोजिरहेका छौँ। यसलाई कसैको जीवनलाई किताब स्वरूपमा चाहिँ हेरेर अथवा उहाँहरूसँग सिक्ने कुरा, पढ्न सक्ने कुरा अथवा हामीले यो टेलिभिजनबाट प्रस्तुति दिइरहँदाखेरि पनि हामीले जुन कुराहरू सिक्ने अनुभवहरू होला, यहाँ आउने गेस्टहरूसँग आएर उहाँहरूको अनुभवहरू देख्ने कुराहरू, सिक्ने कुराहरू होलान्। त्यस पछाडि उद्यमीहरूका कुराहरू होलान्, लेखकहरूका लेखनका कुराहरू होलान्, कलाकारहरूको कलाकारिताका कुराहरू होलान्। यो विभिन्न आयामहरूमा हामीले चाहिँ एउटा डिस्कसन प्लेटफर्म क्रिएट गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचेर हामीले स्टार्ट गरेका हौँ। र यो तेस्रो संस्करण आइरहँदाखेरि म आफ्नो व्यक्तिगत तरिकाले मेरो जीवनयापन मेरो सर्लाहीबाट काठमाडौँ आइसके पछाडि र उच्च शिक्षा हासिल गर्नको निम्ति म दिल्ली गएँ र त्यहाँ CA पढ्न पठाएको छोरो एउटा CA को सर्टिफिकेट नलिकन फर्किए। तर एउटा मनमा अथवा मानसपटलमा चाहिँ केही नेपालमा एउटा यस्तो किसिमको कामहरू गर्नुपर्दछ जसले गर्दाखेरि युवाहरूमा एउटा सकारात्मक किसिमको चाहिँ सोचहरू निर्माण हुनुपर्दछ। हामीले अनेकौँ ठाउँहरूमा देख्न सक्छौँ। हामीले बेलायतमा हामीले चाहिँ बुक डिस्कसनमा अनेक आयामहरूमा कुराकानी गरेको देख्न सक्छौँ। हामीले दिल्लीमा चाहिँ अथवा गोवामा चाहिँ हामीले चाहिँ थिङ्क फेस्ट भनेर हामीले देख्न सक्छौँ। अथवा यो संसारको धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ हामीले धेरै कुराहरू यस्ता किसिमको चाहिँ प्लेटफर्महरू हामीले देख्न सक्छौँ। र नेपालमा पनि एउटा व्यावसायिकता त छँदैछ, जीवन त चल्नु पर्ने एउटा मान्छेको आफ्नो चाहिँ तपाईँको दिनचर्या चलाउनु पनि पर्ने हुने गर्दछ। तर पनि यसले चाहिँ समाजमा केही न केही किसिमको चाहिँ एउटा इम्प्याक्ट दिनुपर्दछ।
जसले गर्दाखेरि भोलिको दिनमा पनि जेनेरेसन ग्याप भन्ने जुन किसिमको चाहिँ हामीले कुराहरू गर्छौँ, हामीले त्यो संस्कृतिहरू हामीले सिकेका कुराहरू हामीले सिकाउनको लागि चाहिँ हामीले त्यो कुराहरू चाहिँ एक आपसमा बिचमा पनि त्यो एक किसिमको चाहिँ वातावरण सिर्जना गर्नको निम्ति पनि हामीले गर्दैछौँ। यो दिल्ली फर्केर आइसके पछाडि पनि नेपालमा चाहिँ हामीले किताब घर घरमा पुर्याउनु पर्दछ, हरेक व्यक्तिले किताब पढ्न पाउनुपर्छ भन्ने हेतुले हामीले किताबलाई चाहिँ स्टार्टिङमा हामीले किताब यात्रा प्राइभेट लिमिटेडबाट हामीले अनलाइन बुक सेलिङको काम गऱ्यौँ। त्यसले धेरैभन्दा धेरै हामीले 120वटा ठाउँमा हामीले किताबहरू पुर्याउन सफल रह्यौँ। त्यो सँगसँगै दिमागमा जहिले पनि आइरहने कुरा वाट नेक्स्ट, अब के गर्न सक्ने, त्यो भोग कर्म गर्ने भोग अथवा त्यो हरेक दिन त्यो तपाईँको बिछौनामा बस्दाखेरि चाहिँ आउने जुन किसिमका चाहिँ कुराहरू एउटा दिमागमा घुम्ने कुराहरू, अब हामीले अझै के गर्नुपर्छ, किताब त हामीले पुर्याउनलाई प्रयत्न गरिरहेछौँ, अझै ती किसिमको चाहिँ कामहरू हामीले गर्नुपर्छ भन्ने हिसाबले हामीले फेरि किताब जात्राको परिकल्पना गऱ्यौँ। त्यसको यति धेरै राम्रो रेस्पोन्सहरू आउन थाल्यो। पहिलो संस्करणदेखिबाट लेखकहरूले, समालोचकहरूले, त्यस पछाडि विभिन्न सोसल मिडियामा, त्यसपछि प्रत्यक्ष रूपमा हामीलाई फिडब्याकहरू दिँदै जानुभयो। त्यो अनुसारले हामीले परिष्कृत गर्दै त्यसलाई परिष्कृत गर्दै सिक्दै त्यसलाई हामीले चाहिँ अहिले हामी त्यसको संस्करणमा आइपुगेका छौँ। यो संस्करणसम्म आइपुग्दाखेरि हामीले नेपाली साहित्य क्षेत्रमा अनवरत रूपमा लेखनको क्षेत्रबाट जुन किसिमको सेवा प्रदान गर्दै आइरहनु भएका साहित्यकारहरूलाई सम्मान गर्नुपर्दछ भन्ने हिसाबले हामीले प्रेम साहित्य सम्मान भनेर हामीले स्थापना गऱ्यौँ। र त्यसै स्वरूप हामीले यो किताब यात्रा अनलाइन सेलिङ प्लेटफर्मको माध्यमबाट पनि सबैभन्दा धेरै क्वान्टिटीमा बिक्री भएका पुस्तकका सर्जकलाई पनि सम्मान गर्नुपर्दछ भन्ने हिसाबले हामीले किताब यात्रा बेस्ट सेलर अवार्ड भनेर पनि हामीले पछिल्लो 1 वर्षदेखिबाट हामीले गर्दै आइरहेका छौँ। र यो पटकको कार्यक्रममा हाम्रो विभिन्न विधामा 7वटा सत्रहरू रहनेछन् र प्रेम साहित्य सम्मान पनि रहनेछ, बेस्ट सेलर अवार्ड 2077 पनि रहनेछ। र यो नबिल किताब जात्रामा हामीलाई सहयोग गर्नुहुने, हाम्रो यो कार्यक्रममा चाहिँ सहभागी हुन लाग्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू, अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापा, त्यसै गरी AP1 टेलिभिजनका एडिटर इन चिफ टिकाराम यात्रीज्यू, त्यस पछाडि हाम्रो यो कार्यक्रममा सहयोग गर्ने हुने आर्थिक रूपमा हाम्रो सम्पूर्ण स्पोन्सर नबिल ब्याङ्क टाइटल स्पोन्सरसिपको रूपमा, र त्यो सँगसँगै सबै क्याटेगोरीका स्पोन्सरहरू र हामीलाई यो सत्रमा विभिन्न सत्रमा चाहिँ बोलिदिनु हुने अथवा आफ्नो एक्सपिरियन्स सुनाइदिनु हुने सम्पूर्ण वक्ताहरू, सहजकर्ता, त्यसपछि यो कार्यक्रमलाई यति अब हामीलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढ्नको निमित्त एमसीको रूपमा आउँदै गर्नुभएका अथवा अहिले सञ्चालन गर्दै गर्नुभएका समा थापाज्यू र लगायत सम्पूर्ण टेक्निसियन साथीहरू र यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक तरिकाबाट हामीलाई सहयोग गर्नुहुने तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र किताब यात्रा फेरि पनि किताब यात्राको यो पावन अवसरमा तपाईँहरू सबैलाई स्वागत गर्दै यो टेलिभिजनको माध्यमबाट, किताब यात्राको एपबाट हेरिरहनु भएका र युट्युबबाट पनि हेरिरहनु भएका सम्पूर्ण पाठक, दर्शक, सबै समालोचक, सबै व्यक्तित्वहरूलाई म फेरि पनि स्वागत गर्दै के भन्न चाहन्छु भने यात्रा भनेकै किताब यात्रा र जात्रा भनेकै किताब जात्रा। धन्यवाद। Nabil Kitab Jatra 2077, celebrating the power of word. आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपाल ज्ञानभूमि हो, अर्थात् ज्ञानको प्रादुर्भाव धरतीको यसै भूभागबाट भएको थियो। बाँकी विश्वमा अँध्यारो छाइरहेका बेला यस हिमवत् खण्डमा ज्ञानको ज्योति बलिरहेको र हामी ज्ञान छर्ने स्थानमा रहेको ऐतिहासिक तथ्यहरूले पुष्टि गरेका छन्। प्राचीनतम ग्रन्थ अर्थात् आदि ज्ञान सङ्ग्रह, वेद, उपनिषद र विभिन्न दार्शनिक एवं चिकित्सा र खगोलशास्त्र सम्बन्धी ज्ञान सङ्ग्रहहरू यसका प्रमाण हुन्। पुस्तक सङ्ग्रह अर्थात् पुस्तकालयको प्रचलन यसै भूभागबाट भएको थियो। तक्षशिला, नालन्दा जस्ता प्राचीन विश्वविद्यालयहरू र नालन्दा विश्वविद्यालयको पुस्तकालयमा रहेका 9 लाख पुस्तकहरूको सङ्ग्रह यसका प्रमाण हुन्। ज्ञान सङ्ग्रह, ज्ञानको रचना र ज्ञान विस्तारका प्राचीन अनुपम दृष्टान्तहरूबारे थप भनिरहनु पर्ला जस्तो लाग्दैन। हाम्रो सामाजिक प्रबन्ध समाज विकासक्रम वा सभ्यताको विकाससँगै विकसित भएको अमूल्य सम्पदा हो। हाम्रो समाज आफ्ना झुन्डबाट
समग्र मानवीय भावनाको मानवतावाद विकास भएको समाज हो। वसुदैव कुटुम्बकमको मान्यता यसको उदाहरण हो। आवेगको ठाउँमा विवेक, उत्तेजनाको ठाउँमा चेतना, झगडाको ठाउँमा मेलमिलाप र अशान्तिको ठाउँमा शान्ति हाम्रो संस्कृतिको अभिन्न अङ्ग रहिआएको छ। कुनै पनि राष्ट्रको उत्थानका लागि हरेक नागरिक अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित, संस्कारयुक्त र असल बन्नु अनिवार्य छ। यसका लागि सुपठित र ज्ञानी हुनु पहिलो शर्त हो। ज्ञान प्रादुर्भाव, सङ्कलन र विस्तार गर्ने काममा आज हामी पछाडि परेका छौँ। विज्ञान र प्रविधिको क्षेत्रमा हामी पछाडि परेका छौँ भन्नुको अर्थ पनि यही हो। यो कुरा हाम्रो इतिहाससँग मेल खाँदैन। इतिहासमा हामी अग्रणी, आज भने पछाडिएको यस स्थितिलाई हामीले अब बदल्नै पर्दछ। यसका लागि हामीले अध्ययनको बानी बसाल्ने, मानव जातिले प्राप्त गरेका खोज, अध्ययन, अनुसन्धान र प्रयोगहरूबाट प्राप्त नवीनतम ज्ञानलाई आत्मसात र अभ्यास गर्ने एवं नवप्रवर्तनलाई अगाडि बढाउन नयाँ सिलसिला सुरु गर्नुपर्दछ। ज्ञानको सङ्ग्रह दुई प्रकारको हुन्छ, निष्क्रिय ज्ञान र वैयक्तिक एवं सक्रिय ज्ञान। पुस्तक सङ्ग्रह भनेको निष्क्रिय ज्ञान सङ्ग्रह हो। यसलाई जीवित र वैयक्तिक ज्ञानमा परिणत गर्न अध्ययन र प्रयोग आवश्यक हुन्छ। यस प्रयोजनका लागि मानिसहरूलाई किताब पढाउने विशेष अभियानमा जुटिरहनुभएका ऋषिराम अधिकारी लगायतका मित्रहरूले आयोजना गर्नुभएको यस नबिल किताब जात्रा 2077 को सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी गौरवका साथ भन्न सक्छौँ, हिमवत खण्डको हाम्रो जस्तो सभ्यता, सांस्कृतिक सम्पन्नता वा ऐतिहासिक गौरव अन्यत्र पाइँदैन। हामी ऋषिमुनि तथा ज्ञानीहरूका सन्तान हौँ। यसको अर्थ हो हामीसँग हाम्रा महान र विद्वान पुर्खाहरूको अनुवांशिक स्मृति छ। नवप्रवर्तनका लागि यसको विशेष महत्त्व छ। हाम्रा पूर्वज र अग्रजहरू परिश्रमी, रचनात्मक र अनुसन्धाता रहेको तथ्य पनि उत्तिकै सत्य हो। यी र यस्ता सत्यलाई ताजा राख्न पनि हामीले पुस्तक रचना, सङ्ग्रह र अध्ययन गराउनु आवश्यक छ। परापूर्व कालमै दर्शन, गणित र विज्ञानका क्षेत्रमा हामी धेरै अगाडि थियौँ। यो इतिहास पुनस्थापित गर्न जरुरी छ। दिदीबहिनी तथा दाजुभाइहरू, अध्ययन कागजमा छापिएका अक्षरबाट मात्रै हुँदैन, जीवनका विविध आयामसँगको साक्षात्कारबाट पनि हुन्छ। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य छ, किनभने ज्ञानलाई आधार बनाएर मात्रै नयाँ प्रयोग, आविष्कार र नवसृजना हुन सक्दछ। ज्ञानको सुरुवात अनुभूतिबाट हुन्छ। अनुभूतिहरूको सङ्ग्रहबाट अनुभवको रूपमा विकास हुने र तिनलाई व्यवहारमा प्रयोग र परीक्षण गरेपछि एकरूप परिणाम जुन प्राप्त हुन्छ त्यसलाई ज्ञान भनिन्छ। ज्ञान प्राप्तिको यस सिलसिलामा चिन्तन, मनन र विश्लेषणको उत्तिकै महत्त्व हुन्छ, नत्र ज्ञानले ज्ञानको रूप लिन सक्दैन। ज्ञानको यही सङ्ग्रह, प्रसार र विस्तारको एउटा रूप पुस्तक हो। हामी पुस्तक वा किताबलाई ज्ञानका साथसाथै आनन्दको माध्यमका रूपमा पनि लिन सक्दछौँ। ज्ञान प्राप्तिको माध्यमका रूपमा पुस्तकको यही विशेष भूमिकालाई मनन गर्दै मेरो नेतृत्वको सरकारले पुस्तक आयातमा लाग्दै आएको कर पुस्तक प्रेमीहरूकै आग्रहमा हटाएको छ। अहिलेको सरकारको मूल ध्येय समृद्ध नेपाल, सुखी नेपालीलाई साकार पार्न नयाँ पुस्तामा बदलिँदो विश्व र सामाजिक परिवेशको समय सापेक्ष ज्ञान दिलाउनु जरुरी छ। अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता निर्माण गर्छ। त्यही क्षमताको जगमा समाजमा विकास र समृद्धिका आयामहरू निर्माण हुन थाल्दछ। समृद्धिको अर्थ ज्ञानको समृद्धि पनि हो। यिनै उद्देश्यलाई सघाउ पुग्ने गरी पठन संस्कृतिको विस्तारका लागि अहोरात्र जुट्नुभएका किताब यात्रा फाउन्डेसनका मित्रहरूलाई म थप सक्रिय बन्न आह्वान गर्दछु। यस अभियानमा जुट्नुभएका मित्रहरू कुनै बेला विदेशमा रहेको र फर्केर स्वदेशमै केही नयाँ काम गर्न सकिन्छ भनेरै किताब यात्रा सुरु गर्नुभएको थाहा पाउँदा मलाई झनै खुसी लागेको छ। मेरो नेतृत्वको सरकारले अहिले आफ्नो ऊर्जाशील समय विदेशी भूमिमा बिताइरहेका र श्रम पसिना बेच्न बाध्य युवा शक्तिलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने बुझाउने कार्य गरिरहेको छ र त्यसका निम्ति उपयुक्त वातावरण निर्माण गर्ने काममा जुटी पनि रहेको छ। किताब यात्राका मित्रहरू हाम्रो उद्देश्यका साक्षी बन्नुभएको अनुभूति मलाई भएको छ, किनभने उहाँहरू आफै पनि विदेशबाट स्वदेश फर्किनुभयो र स्वदेशमा रहेका कैयौँ युवाहरूलाई किताब अर्थात् ज्ञान प्रसारको अनुसरणीय कार्यमा लगाएर
रोजगारी प्रदान पनि गरिरहनु भएको छ। अनेकन भाषा, संस्कृति र वाङ्मय भएको हाम्रो देशको साहित्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याएर कला संस्कृति प्रवर्धन गर्ने किताब यात्रा फाउन्डेसनको कार्य सफलताको कामना गर्दछु। आम नागरिकसम्म अध्ययनको पहुँच पुर्याउने उद्देश्यले किताब यात्राले चलाएका कार्यक्रमहरू समुदायमा पुस्तकालय, जेलमा पुस्तकालय, प्रविधि मैत्री ई पुस्तकालय, सार्वजनिक पुस्तकालय जस्ता अभियान प्रशंसायोग्य छ। फाउन्डेसनका तर्फबाट नेपाली वाङ्मयमा विशिष्ट योगदान दिने व्यक्तिहरूलाई हरेक वर्ष प्रदान गरिँदै आएको प्रेम साहित्य सम्मान नेपाली साहित्य अनुरागी र स्रष्टाका लागि प्रेरणादायी बनेको छ। किताब जात्रामा किताब शब्दलाई अध्ययनको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ र जात्रालाई संस्कृतिको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ। अध्ययन जीवनसँग एकाकार भएर अनिवार्य सांस्कृतिक कर्मको रूपमा स्थापित हुनुपर्छ भन्ने भावना किताब जात्रासँग जोडिएको भन्ने कुराले चिन्तनको हाम्रो मौलिक परम्परालाई स्मरण गराउँछ। किताब जात्राका लागि जुट्नुभएका तपाईँ युवाहरूलाई सरकारको तर्फबाट हर हमेसा साथ र सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। पठन संस्कृतिलाई देशका दूरदराजसम्म विस्तार गर्न जुट्नुभएका मित्रहरूले विभिन्न विधागत वर्षका लागि आयोजना गर्नुभएको किताब जात्रा 2077 को सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। Nabil Kitab Jatra 2077, celebrating the power of word.